यो बॉडी मसाज गन हो, यसलाई यो फिट गर्नलाई यहाँ यसरी राख्ने, जो हल्का प्रेस गर्ने, त्यसपछि घुमाएपछि यो फिट हुन्छ हैन, यो फिट भयो, त्यसपछि यो अन, यहाँ अन गर्ने, यो यहाँ हुन्छ है, यो अहिले म निकालिदिन्छु, यहाँ अन गर्ने, यसरी अन, यसरी प्रेस गरेपछि अन भयो, यो एक स्टेप भयो, फेरि दुई, अझै बढाउँदै जानको लागि तिन चार पाँच छ सात, सातमा बन्द भयो नै होइन भने यो अन गर्ने, त्यसपछि अब एकैमा चलाउने हो, त्यसपछि यसलाई बन्द गर्न पऱ्यो भने तपाईँको यसलाई लामो प्रेस गर्ने, एकछिन लामो प्रेस गर्ने, हेर्नुहोस् लामो प्रेस गरेपछि यो अफ हुन्छ है त, होइन अब चार्ज गर्ने तरिका, चार्ज गर्नको लागि यो चार्ज केबल यहाँ यसमा राख्ने, त्यसपछि साइड यो रातो जलेपछि यो चार्ज भयो, अब फुल चार्ज भएपछि यहाँ हरियो लाइट जल्छ, त्यसपछि यो बन्द गरेर निकाल्ने, जबसम्म यो रातो जलिरहन्छ चार्ज गर्ने, त्यसपछि यहाँ हरियो लाइट जल्ने बित्तिकै यो फुल चार्ज भयो, अब एकचोटि युज गरेपछि तपाईँको तिन चार घन्टाको लागि हुन्छ, त्यसपछि फेरि फुल दुई घन्टा जति चार्ज गर्ने, हरियो लाइट जल्छ, अहिलेलाई यसलाई बन्द गरौँ, यो चार्जै छ, हस् त धन्यवाद।